हाम्रो यदि टिकटक लाइट अकाउन्ट चाहिँ ब्यान्ड भयो, ब्लक भयो, हाम्रो टिकटक लाइट अकाउन्टबाट पैसा कमाइरहेको छ तर त्यसलाई विथड्र गर्न पाइरहेको छैन, अर्थात् हामीले अर्निङ नै गर्न सकिरहेको छैन, त्यस्तो खाले विभिन्न किसिमको एराहरू तपाईँको अकाउन्टमा चाहिँ आएर तपाईँलाई प्रब्लम भइरहेको छ भने त्यसको सोल्युसन चाहिँ म तपाईँहरूलाई अब भन्नेछु, जुन चाहिँ तपाईँले स्टेप बाई स्टेप फलो गर्नु होला है त। सो यदि तपाईँको अकाउन्टमा कुनै पनि प्रब्लम आयो, तपाईँको तपाईँले कुनै पनि टास्कहरू गर्न पाइरहेको छैन, तपाईँले पैसा विथड्र गर्दाखेरि पनि तपाईँलाई एराहरू देखाइरहेको छ भने चाहिँ तपाईँले एउटै चिज गर्नुपर्छ, त्यति गरेपछि तपाईँको कुराहरू चाहिँ सल्भ हुन्छ है त। र त्यसको लागि चाहिँ तपाईँले एउटा जस्तो मानिलिउँ तपाईँको कुनै अकाउन्ट, जस्तो मानिलिउँ मेरो चाहिँ मानिलिउँ मेरो चाहिँ अब जुन डेली आउने टास्क आउनुपर्ने थियो, यो टास्क आउनुपर्ने थियो, इन्कम एज अ अर्निङ हुनुपर्ने थियो, भएन र नभएपछि चाहिँ मैले यसको प्रुफको लागि चाहिँ मैले एउटा स्क्रिनसट लिने। सो यसरी तपाईँको जे हो त्यसको एउटा प्रब्लमको चाहिँ स्क्रिनसट लिनुपर्छ है त तपाईँले फर्स्टमा। सो तपाईँले स्क्रिनसट लिएपछि यसलाई ब्याक गर्नुहोस्, ब्याक गरेपछि तपाईँको यो प्रोफाइलमा थिच्नुहोस्, प्रोफाइलमा थिचेपछि तपाईँको माथि 3वटा डटको एउटा अप्सन आउँछ, सो यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले सेटिङ एन्ड प्राइभेसी भन्ने ठाउँमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले थोरै स्क्रल गर्नुहोस्। थोरै स्क्रल गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिपोर्ट अ प्रब्लम भन्ने छ, एउटा चाहिँ तल सपोर्ट भन्ने छ। तपाईँले दुईटैबाट जुनबाट पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई एकदमै कम्फर्टेबल र सजिलो चाहिँ तपाईँलाई रिपोर्ट अ प्रब्लम भन्ने ठाउँबाट क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँको प्रब्लम चाहिँ के हो भनेर चाहिँ यहाँ धेरै क्याटेगोरीहरू दिन्छ, जस्तो अकाउन्ट रिकभर गर्ने हो कि होइन, तपाईँको सेक्युरिटी अलर्ट्स के सेक्युरिटीमा प्रब्लम हो कि टिकटक लाइट रिवार्ड्स अर्थात् टिकटक लाइटको जुन अर्निङ हुने त्यो पोइन्ट्सहरूको कारणले चाहिँ तपाईँको त्यसमा पोइन्ट्सहरूमा प्रब्लम भइरहेछ कि के प्रब्लम हो, त्यहीसँग मिल्दोजुल्दो एउटा चाहिँ क्लिक गर्नुहोस्। जसको अहिले चाहिँ मैले अघि भर्खर चाहिँ टिकटक लाइटको रिवार्ड्सको बारेमा थियो, सो मैले यसमा क्लिक गरेँ र त्यसपछि पनि तपाईँलाई धेरै कुराहरू आउँछ। तपाईँको चाहिँ केमा डिस्क्वालिफाई भएको, तपाईँको तपाईँले क्याम्पेनमा पार्टिसिपेट गर्न पाउनु भएन कि या के गर्नु पाउनु भएन, सबै तपाईँलाई यहाँ दिएको हुन्छ, तपाईँलाई कुनमा चाहिँ हो तपाईँको मिल्ने। सो त्यसमा तपाईँले क्लिक गर्नुहोस्। मैले इक्जाम्पलको लागि चाहिँ मैले यो फर्स्ट नम्बरको चुज गरेँ र यति गरेपछि तपाईँको यहाँ यो कुराहरूले भनिदिन्छ, तपाईँले चाहिँ यो गर्नुहोस्, त्यसको लागि तपाईँ यसरी सल्भ गर्न सकिन्छ भनेर तपाईँलाई एन्सर दिन्छ। त्यसले पनि तपाईँले बुझ्नु भएन, थाहा भएन भने चाहिँ तपाईँले चाहिँ तलपट्टि निड मोर हेल्प भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुहोस्। सो यसमा क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ तपाईँको प्रब्लमहरूलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। सो तपाईँले आफ्नो प्रब्लमहरूलाई चाहिँ यहाँ डिस्क्राइब गर्नुहोस् मजाले। सो डिस्क्राइब गरिसकेपछि प्रुफको लागि तपाईँको प्रब्लमको प्रुफको लागि चाहिँ तपाईँले अहिलेको स्क्रिनसटलाई चाहिँ यहाँ गएर तपाईँले पोस्ट गर्नुहोस्। सो पोस्ट गर्नको लागि चाहिँ यो तपाईँको स्क्रिनसटमा थिचेपछि यो कन्फर्म भन्ने अप्सनमा तपाईँले क्लिक गर्ने र यति गरेपछि तपाईँलाई यहाँ तपाईँको स्क्रिनसट आउँछ, माथि तपाईँको एक्सप्लेन गर्नुभएको कुराहरू आउँछ। सो तपाईँले यति भइसकेपछि तपाईँले यहाँ सबमिट भन्ने ठाउँमा अप्सनमा क्लिक गर्नुहोस्। सो सबमिट गर्ने बित्तिकै तपाईँको चाहिँ 24 घन्टाभित्रमा चाहिँ रिप्लाई गर्छ, तपाईँको प्रब्लम पनि सल्भ गरिदिन्छ। इनकेस सल्भ गर्दैन भने पनि के कारण चाहिँ हो, तपाईँको सल्भ गर्नको लागि के मिस्टेक भइरहेको छ त्यो मिस्टेकहरू देखाइन्छ, जुन तपाईँले चाहिँ मिस्टेकहरूलाई चाहिँ सुधार्नुपर्ने हुन्छ है त। सो यसरी नै तपाईँले चाहिँ टिकटक लाइटको अकाउन्ट चाहिँ रिकभर गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि पैसा कमाउन सक्नुहुन्छ।